जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै नमस्कार अनि स्वागत छ आदरणीय दर्शक महानुभावहरू मधेश संवादको आजको बहसमा आज फेरि पनि हामी समसामयिक विषयमा छलफल लिएर उपस्थित भइसकेका छौँ र आज हामीसँग यो मधेश संवादको बहसमा छलफल गर्नको लागि राष्ट्रिय जनता पार्टीका केन्द्रीय महासचिव राजेश मानसिंह हाम्रो पाहुनाको रूपमा हामीसँग हुनुहुन्छ। उहाँ लामो समयदेखि मधेश आन्दोलन, मधेशवाद, मधेसी जनताको हक अधिकार को विषयमा लड्दै आउनुभएको छ, अभियान चलाउँदै आइरहनु भएको छ। स्थानीय स्तरमा पनि हुने गरेका भ्रष्टाचार, कुरुति, सामाजिक विकृतिहरूको विरुद्धमा पनि उहाँहरूले आन्दोलन चलाउँदै आउनुभएको छ। सर्वप्रथम हाम्रो कार्यक्रममा राजेश मानसिंहलाई म स्वागत गर्न चाहन्छु। राजेशजी, हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। राजेशजी, यहाँ एउटा राजनीतिक आस्था बोकेको व्यक्तित्व, तपाईँको बढी समय राजनीतिक गतिविधिमै बित्ने गरेको छ। पछिल्लो समय तपाईँ कसरी यो केमा बिताइरहनु भएको छ? पछिल्लो समय हेर्नुहोस्, अहिले खास गरी चाहिँ नि हामीहरू चाहिँ नि पार्टीको सङ्गठन र खास गरी चाहिँ जुन मेरो चाहिँ नि कर्मथलो पर्सा जिल्ला, यहाँ जुन चाहिँ नि सबै क्षेत्रमा खास गरी स्थानीय निकायमा जुन विभिन्न काममा चाहिँ नि अनियमितता, भ्रष्टाचारी भइरहेछ, त्यस विषयमा चाहिँ नि जनतालाई जागरुक गराउँदैछौँ। हामीहरू जनतालाई जानकारी गराउँदैछौँ कि मतलब चाहिँ नि सबै ठाउँमा, खास गरी स्थानीय निकायको सम्पूर्ण ठाउँमा भन्नुपर्दाखेरि अनियमितता बाहेक केही देखिँदैनन्, विकासको नाममा शून्य छ। तपाईँहरूबाट पनि लुकेको छैन, हाम्रो वीरगन्ज महानगरपालिका प्रदेश नम्बर 2 एउटै महानगरपालिका, यही महानगरपालिकाको तुलनामा तपाईँ बगलकै चितवन महानगरपालिका हेर्नुहोस् र वीरगन्ज महानगरपालिकाको तुलना गर्नुहोस्, कस्तो देखिन्छ त? यही सब विषयमा हामीहरू चाहिँ नि जुन चाहिँ नि निर्वाचित जनप्रतिनिधिहरूले अहिलेसम्म यहाँका जनताहरूले चाहिँ नि स्थानीय निकायको चाहिँ नि आभास गर्न पाएका छैनन्। त्यो सम्बन्धमा हामीहरू चाहिँ नि हाम्रो राष्ट्रिय जनता पार्टी नेपाल पर्साले चाहिँ नि आवाज बुलन्द गर्दै आइरहेको छ, अनियमितताको विषयमा भण्डाफोड गर्दै आइरहेको छ र साथसाथै तपाईँको चाहिँ नि पार्टी सुदृढीकरणको लागि चाहिँ नि सङ्गठन निर्माणमा हामीहरू अहिले व्यस्त छौँ। राजेशजी, यो सब कुरा तपाईँ यसरी अन्तर्वार्तामा भनिरहँदाखेरि, तीन तहको अहिले सरकार छ सङ्घीय नेपालमा, सङ्घीय सरकार, प्रदेश र स्थानीय सरकार। एउटा सरकार यहाँहरूकै एलायन्समा बनेको छ, एउटा सरकार यहाँहरू आफै हुनुहुन्छ सरकारमा, कहाँनिर कमी भइरहेको छ? कतै प्रदेश सरकार पनि चुकेको छ कि यसरी स्थानीय तहमा प्रदेश नम्बर 2 जताततै चारैतिर भ्रष्टाचारहरू भइरहेको छ, यसको जिम्मेवारी तपाईँहरूले लिनुहुन्छ कि लिनुहुन्न, सरकारले लिन्छ कि लिँदैन? अनि एउटा कुरो के छ भने कमी कमजोरी प्रदेश सरकारमा पनि केही छ, जुन कमी कमजोरी भएछ त्यसलाई चाहिँ हामीहरू कमी भएको छौँ भन्नुपर्छ र चाहिँ जुन कमी भएको छ त्यसलाई चाहिँ क्रमिक रूपमा हामीले सुधार गर्दै पनि लगेका छौँ। जहाँसम्म तपाईँले तपाईँ खुद एउटा चाहिँ नि चारैतिर चाहिँ नि घुमिराख्नुहुन्छ, तपाईँले आफै अनुभव गर्नुभयो होला, प्रदेश सरकार आएपछि पक्का पनि तपाईँले पक्कै पनि गाउँमा चाहिँ नि एउटा परिवर्तन चाहिँ देख्नुभएछ होला। जुन ठाउँमा रोड थिएन त्यो ठाउँमा रोड अवश्य पुगेको देख्नुभएछ होला। जहाँ तपाईँको चाहिँ नि पानी पिउन अलिकति सुविधा थियो त्यहाँ चाहिँ पक्कै पनि चापाकल लागेको देख्नुहुन्छ। त यो सब प्रदेश सरकारकै देन हो। प्रदेश सरकारबाट केही काममा त्रुटि भएका छन्, त्यो त्रुटिलाई पनि हामीहरू चाहिँ नि सुधार गर्दै हिँडिरहेका छौँ। खास गरी विशेष गरी भन्नुपर्दाखेरि चाहिँ नि केही मन्त्रीहरू छन् यस्ता हाम्रा पार्टीका पनि, जसले चाहिँ नि सिर्फ आफ्नो गृह जिल्ला बाहेक अरू ठाउँ हेरेका छैनन्। एक दुईजना मन्त्री हुनुहुन्छन् जसले चाहिँ नि विकास निर्माणमा चाहिँ नि कुनै भेदभाव गर्नुभएको छैन, 2 प्रदेशको 8 समान रूपले हेर्नुभएको छ। त्यस्तै अरू मन्त्रीज्यूहरूले पनि, अरू हाम्रो मन्त्रालय जुन परेछ हाम्रो पार्टीको भागमा,
त्यो मन्त्रीले पनि त्यस्तै काम गर्नुपऱ्यो भने चाहिँ नि हामीले चाहिँ माथि केन्द्रमा पनि यो प्रस्ताव नै दर्ता गराएका छौँ र चाँडै नै म विश्वस्त छु चाँडै नै यही दसैँको अगाडि नै पार्टीले यस सम्बन्धमा केही निर्णय गर्छ भनेर राजेशजी संविधान नेपालको संविधानको विषयमा म कुरा जोड्न चाहन्छु यहाँहरू भर्खर असोज दिनलाई कालो दिवसको रूपमा यहाँहरूले मनाउनुभयो संविधान नेपालको संविधान 2072 जारी भएदेखि नै यहाँको पार्टी निरन्तर संविधानको विरोध गर्दैछ तर अहिले पनि धेरै जनता अथवा सरकारका सहभागी अन्य दल सरकार बनाइरहेको नेकपा काङ्ग्रेस लगायतको सदनमा सहभागी दलहरूले अहिले पनि उहाँहरूले भन्नुहुन्छ मधेसको मुद्दै हामीले सम्झेनौँ बुझ्न सकेनौँ उहाँहरूको डिमान्ड के छ उहाँहरूलाई बुझाउन सक्नु भएन भने जनतालाई तपाईँहरू कसरी बुझाउनुहुन्छ अनि एउटा कुरो सुन्नुहोस् न कसरी बुझ्न सकेन भन्नुहुन्छ त उहाँहरूले कुन हिसाबले केपी ओलीको सरकारले जुन बेला चाहिँ नि सरकारमा जानुभएको थियो त्यो बेला हाम्रो पार्टीले समर्थन गर्दाखेरि सरकार बन्दाखेरि उहाँले कुन आधारमा भन्नुभएको थियो कि संविधान एक वर्षभित्र संशोधन हुन्छ भनेर के सम्झेर उहाँले भन्नुभएको थियो त त्यो कुरो छ किन उहाँहरूले चाहिँ खालि भ्रमको खेती गरेर हुँदैन उहाँहरूलाई स्पष्ट थाहा छ जुन संविधान आएको छ त्यो अधुरो छ र त्यो संविधान त्यस्तो दिनमा मतलब संविधान जारी भएको छ जुन दिनमा चाहिँ नि मधेस पुरा रगतामै भएको थियो त्यो बेला चाहिँ नि संविधान जारी भएछ त्यसर्थ त्यो अधुरो संविधानलाई चाहिँ पूर्ण गर्नु पऱ्यो भन्ने चाहिँ हाम्रो माग छ र हामीहरू चाहिँ यही कुरोमा चाहिँ हामीले चाहिँ कालो दिवस मनाएका छौँ संविधान पूर्ण दिवस पूर्ण भएपछि हामीहरू पनि खुसी साथ यसमा चाहिँ नि सरिक भएर संविधान दिवस भव्य रूपमा मनाउँछौँ नि तर राजेशजी तपाईँको पार्टी को नेताहरू यही संविधानलाई शपथ खाएर अहिले सदनमा हुनुहुन्छ सङ्घीय सदनमा हुनुहुन्छ प्रदेशमा यहाँहरूको आफै सरकार छ नेताहरूले संविधानको रक्षा गर्छु भनेर शपथ खानुभएको छ वर्षभरि चाहिँ सांसदको ट्याग लगाएर उहाँहरू सुत्नुहुन्छ उठ्नुहुन्छ सदनमा जानुहुन्छ र एक दिन मात्रै कालो दिनको रूपमा विरोध गरेर के परिवर्तन हुनसक्छ मागहरू पुरा हुनसक्छ होइन होइन एक दिन मात्र भएको छैन त्यो चाहिँ नि अब त्यो चाहिँ नि एउटा गलत भ्रम फैलाइएको छ एक दिन मात्र छैन हाम्रा मन्त्रीजीहरूले पनि बारम्बार कुरा उठाइरहन्छ हामीले सुरुमै भन्यो हामीहरूले संविधानको पूर्ण रूपमा उ गरेको छैन संविधान अपूर्व छ जस्तो भन्नुहोस् न मानुहोस् न संविधानको जुन परिभाषा दिएको छ त्यसमा तपाईँको चाहिँ नि खै त मधेसको आन्दोलन जनजातिको आन्दोलन भनेर कहाँ उल्लेख गरिएको छ त छ उल्लेख गरिएको पहिले त परिभाषामै तपाईँको सुधार हुनु पऱ्यो नि यो सब कुरामा हामीहरू बारम्बार कुरा उठाइरहेका छौँ संसदमा बोलिरहेका छौँ बारम्बार हाम्रो प्रदेश सरकारका पुरा मन्त्रीहरू चाहिँ नि प्रदेश सभा सदस्यहरू गएर चाहिँ नि प्रधानमन्त्रीज्यूसँग यो विषयमा भेटेर झकझकाइरहेका छौँ गरिरहेका छौँ तर यसलाई चाहिँ तपाईँहरू खास गरी जुन देशको चौथो अङ्ग हुनुहुन्छ जुन चाहिँ तपाईँहरूको चाहिँ खास गरी राजधानीबाट सञ्चालित मिडिया छ त्यसले चाहिँ नि हामीलाई चाहिँ एकदम नगण्य रूपमा चाहिँ यो कुराहरूलाई राखिरहेका छन् संविधानमा तपाईँको चाहिँ अर्को कुरो के भन्छ चाहिँ नि परिभाषा मधेसीको परिभाषा छैन आदिवासीको परिभाषा छैन जनजातिको परिभाषा छैन यो उल्लेख हुनु पऱ्यो तपाईँको नागरिकताको सम्बन्धमा छ बिहे गरेर जुन अङ्कृत उहाँ महिलाहरू आएका छन् उनीहरूलाई जुन अङ्कृत नागरिकता दिएछ त्यसको हामीहरूले विरोध गरिरहेका छौँ उसलाई पनि अधिकार त दिनु पऱ्यो नि तर सरकारको भनाइ के छ भने नागरिकताकै सम्बन्धमा म एउटा जिज्ञासा राखिहालेँ सरकारको भनाइ के छ भने पारिपट्टि जुन हाम्रा चेलीहरू जान्छ उहाँहरूलाई जुन व्यवहार हुन्छ उताबाट पनि नेपालमा बिहे भएर आएका चेलीहरूलाई त्यही हिसाबले हामी समान व्यवहार चाहन्छौँ सरकारको भनाइ सुन्नुहोस् न त्यसको लागि त सरकारको कमी कमजोरी हो नि सरकारले कुरा उठाउन सक्नु पऱ्यो नि हाम्रो चेलीसँग पनि हामीहरूले तपाईँको चेलीलाई यसरी सम्मान गरेछौँ भने तपाईँले पनि हाम्रो चेलीलाई सम्मान गर्नु पऱ्यो भनेर चाहिँ सरकारले चाहिँ त्यो कुरा उठाउन सक्नु पऱ्यो नि माथिल्लो तहले त्यो कुरा माथिल्लो तहसँग कुरा गरेर गर्न सक्नु पऱ्यो नि यो सरकारले आफ्नो कमी कमजोरी लुकाउनलाई चाहिँ उ गरे हो तैँले मतलब चाहिँ मैले एक झाँपड मारेँ भने तपाईँले पनि एक झाँपड मार्नुहोस् भने जस्तो कुरो भयो त्यसरी गरेर हुँदैन तर उहाँहरूको बुझाइ के छ भने मधेसमा पनि नेकपाको सरकार छिरिसकेको छ हामी विकासको लहरहरू मधेसमा ल्याउँदैछौँ र अघिल्लो चुनावमा मधेसवादी दलहरू र उहाँहरूले उठाएको कुराहरू जनताले हेर्नेछन् जनता कसको पक्षमा हुन्छ यो हेर्न अहिले बाँकी छ उहाँहरू भनिरहनु भएको छ त्यो कुरो त हामीहरू पनि भन्दैछौँ जनताले हेर्न बाँकी छ होइन जनताले चाहिँ नि कसको उस पक्षमा चाहिँ नि जनता उभिनेछ त्यो समयले देखाउनेछ हामीहरूले एउटै कुरो खास गरी राजपा नेपाल चाहिँ नि भन्नुभन्दा गर्नेमा विश्वास राख्छ हामीहरूले बारम्बार
हामीहरूलाई जानु पर्यो अब राजपा नेपाल पनि हाम्रो केन्द्रीय सरकारमा सामेल हुन सक्थ्यो तर एकचोटि यो संविधान संशोधन गराउने प्रयास भएको थियो तर त्यसमा तपाईँहरूलाई सफलता प्राप्त हुन सकेन यसमा कसलाई दोषी हेर्नुहुन्छ जसले चाहिँ नि दुई किसिमको नियत राखेर नीति राखेर काम गरेको छ त्यो दोषी छ मुखमा यहाँ जनताको बिचमा आएर भन्छन् ठुला दल काङ्ग्रेसै भन्छन् मधेसको लागि यसरी गर्नुपर्छ हामीहरू एउटै कुरो काङ्ग्रेससँग र कम्युनिस्टसँग सोध्न चाहन्छौँ जुन मधेसवादी दलले राजपा नेपालले जुन कुरा उठाएको छ त्यो गलत छ भने तपाईँ जनता सामु आएर बोल्न सक्नु पऱ्यो तपाईँको नेतृत्ववर्ग कि होइन राजपा नेपालले चाहिँ जुन कुरा उठाएको छ त्यो गलत छ भनेर हामीले जुन संविधान संशोधनमा जुन कुरा उठाएका छौँ त्यो गलत छ भनेर उहाँले जनताको सामु आएर भन्नु पऱ्यो नि तपाईँहरू जनता सामु आएर भ्रमित पारेर कुरा गर्ने सब माग पुरा भइसकेको छ भनेर हामीले तपाईँलाई भने परिभाषामै सुधार हुनु पऱ्यो तपाईँको प्रस्तावनामा सुधार हुनु पऱ्यो तपाईँको भाषामा सुधार हुनु पऱ्यो भाषा के सिर्फ नेपाली भाषालाई मात्र सरकारी कामकाजमा ल्याउने त अरू भाषालाई पनि सरकारी कामकाजमा ल्याउनु पऱ्यो नि स्थानीय सरकारले जस्तै कि अरू भाषामा भन्नुभयो धेरै टाढा नजाऊ स्थानीय सरकारले आफ्नो कामकाजको भाषा आफै रोज्न पाउँछ भन्ने संविधानमा उल्लेख छ तर त्यस्तो त स्थानीय सरकारले गरेको देखिएन स्थानीय लागू गर्न दिनु पऱ्यो नि त तपाईँ चाहिँ कामकाजी काम गर्नलाई चाहिँ कर्मचारी सहित दिन सक्नुभएको छैन हामीहरूको भनाइ त के छ भने मधेसको जुन चाहिँ नि ऊ छ ह्यान्ड्सलाई नै प्रयोग गर्नु पऱ्यो मधेसीलाई नै त्यहाँ कर्मचारीमा त्यहाँ रूप खटाउनु पऱ्यो तपाईँ पहाडबाट यहाँ पठाउनुहुन्छ उहाँलाई यहाँ मधेसको चाहिँ नि भाषा बोल्न आउँछ त विडम्बना त्यहाँ छ तपाईँहरू म एउटै कुरो के स्पष्ट भन्छ नि यो अहिलेको सरकार जुन छ बोक्सी पनि आफै छ धामी पनि आफै छ तर उहाँहरूले त के भन्नुहुन्छ भने उहाँहरू जातीयता राजनीति गरिरहनु भएको छ मधेस पहाडलाई अलग पार्ने द्वेष पैदा गर्नेतिर उहाँहरू लाग्नु भएको छ त्यसको शब्द जलवन्त उदाहरण त म यहाँ खडा भएर भनिरहेको छु नि म पनि एउटा पहाडी मुलुकको मधेसी हुँ हामीले म मधेसमा जन्मेकोले चाहिँ म पनि एउटा पहाडी मुलुकको मधेसी हुँ मैले चाहिँ आफ्नो मधेसको लागि त मैले बोल्नु पऱ्यो नि म यहीँ हुर्केछु म यहीँ पढेछु मेरो कर्मभूमि यही हो त मैले आफ्नो कर्मभूमिको लागि नगर्ने उहाँहरू यो सब मैले सुरुमै भने यो सब भ्रमको कुरा गरिराख्नु भएको छ किन म यहाँ छु भने दुई नम्बर प्रदेशको म जनता भएपछि यहाँ अधिकार दुई नम्बर प्रदेशले अधिकार पाउँछ भने त्यसबाट के म वञ्चित हुन्छु त मैले पनि पाउँछु नि के यहाँ पहाडी मुल्का छैन सबभन्दा बढी त दुई नम्बर प्रदेशमा पहाडी मुल्कै बासिन्दाहरू छन् राजेशजी यो सब कुरा भनिरहँदा चाहिँ नेकपा एमाले काङ्ग्रेस लगायतका दलका नेताहरू तपाईँहरूलाई संघीयता विरोधी तपाईँहरू चाहिँ उहाँहरूलाई संघीयता विरोधी भन्नुहुन्छ वास्तवमा संघीयता विरोधी को हो त सुन्नुहोस् न कुरा उठाउनलाई सुरुमा चाहिँ नि त्यस बेलाका माओवादीले नि संघीयताका सब कुरा उठाए तर अधिकार दिने बेलामा चाहिँ अहिले चाहिँ कम्युनिस्टले त्यो गरिरहेका छैनन् आज संघीयता पनि मधेस आन्दोलनकै देन हो कुरा उहाँहरूले उठाउनु भयो तर त्यो लागू गर्न सक्नु भएन मधेस आन्दोलन नभइदिए भए यो हामीले यो संघीयता पनि पाउँथेनौँ तपाईँहरूले राम्रोसँग बुझ्नुभएको कुरो हो हामीहरू संघीयता विरुद्ध भइदिए भए हामीहरू किन चाहिँ यो चाहिँ सब यसरी उ गर्थ्यौँ आज संघीयता आएकै छ जे कम्तीमा चाहिँ नि गाउँको हाम्रो एउटा सोझा साझा मधेसी दाजुभाइले पनि अलि बोल्न सिकेका छन् उसले आफ्नो तोको अनुभव गरेका छन् नभए त्योभन्दा पहिले अनुभव गरेका थिए त आज तपाईँको चाहिँ त्यो बेलाका तत्कालीन माओवादीहरू चाहिँ संहिता गर्नुपर्छ सब कुरा ल्याएका नारा उसले नि हामीले जानेको त त्यही हो ऊ ल्याएको कुरो उसैले तर उसले लागू गरेर अहिले अधिकार सम्पन्न किन बनाउँदैन त्यो समय संहितालाई यो संहितै तपाईँले भनिरहँदाखेरि तपाईँको भनाइअनुसार संघीयता नै कमजोर हुन सक्ने अहिले अवस्था छ कानुन बिनाको संघीयताले के गर्न सकिन्छ अझ कमजोर हुन्छ अझ दुडी बढ्छ एउटा कुरो सुन्नुहोस् न कानुन बिनाको होइन मैले सुरुमै भने जहाँ जहाँ कमी कमजोरी छ अहिले यो संविधानमै हामीले चाहिँ संशोधन गर्दै जानुपर्छ जुन कमी छ त्यसलाई अब जस्तो चाहिँ नि अब चाहिँ नि कुनै कर्मचारी राख्न भर्ना गर्ने तपाईँको चाहिँ नि प्रदेश सरकारलाई अधिकार छैन भन्न दिइसके भनेर भन्छन् त्यो दिनु पऱ्यो नि त लागू गर्न सक्नु पऱ्यो नि त तपाईँ भन्नुहुन्छ कि यसरी दिइसके प्रहरी भर्ना गर्न दिइसक्यो प्रदेश सरकार लागू गरिसक्यो प्रहरी एन बनिसक्यो तर अहिलेसम्म लागू भएको छ त राजेशजी हामीले मैले भन्न खोजेको के भने हामीले आफै पनि नेतृत्व लिनु पर्दैन र सबै कुरा जब भइसकेपछि केही जुन कानुनहरू छ प्रदेश सरकारले जुन बनाउन सक्ने कानुनहरू छ त्यो त हामी बनाउन सक्छौँ त्यसको लागि हामीलाई संघ सरकारको मुख ताक्नु पर्छ र त्यस जुन चाहिँ नि कानुन भनेर सायद तपाईँलाई ज्ञात छैन होला
कि ज्ञात भएर पनि तपाईँ चाहिँ भन्न चाहिरहनु भएको छैन. मलाई जहाँसम्म ज्ञात छ, मैले बुझेअनुसार यही विषयमा अहिले हाम्रो छलफल चल्दैछ. म यति विश्वस्त छु, जुन चाहिँ नि जुन अधिकार प्रदेश सरकारलाई छ त्यो चाहिँ नि जुन कानुन बनाउने, जुन चाहिँ नि जहाँ संशोधन गर्ने त्यस विषयमा नीति आयोगले छलफल गर्दैछ. र म विश्वस्त छु यो कार्तिक महिनासम्ममा धेरै कुरोहरूको चाहिँ नि जस्तो जुन आयोगहरू छन्, जुन अधिकार सम्बन्ध आयोगहरूको कुरो छ त्यो कार्तिक महिनासम्म चाहिँ नि प्रदेश दुई नम्बर प्रदेश सरकारले चाहिँ त्यसलाई चाहिँ नि बनाएर चाहिँ नि सम्पन्न गर्नेछ भन्ने कुरोमा म विश्वस्त छु. र यो कार्य बढी पनि रहेको छ, जहाँसम्म आजै बिहान पनि मैले एउटा हाम्रो माननीय मन्त्रीजीसँग कुरो भएको थियो प्रदेशको, उहाँले पनि भन्नु होइन हामीहरू अहिले यसैमा व्यस्त छौँ र यसको छलफल हाम्रो चल्दैछ र चाँडै नै यसलाई चाहिँ प्रदेश सभाको संसदमा राखेर चाहिँ हामीहरू यसलाई पास गर्नेवाला छौँ भनेर के लाग्छ यहाँलाई? सङ्घीयताको विरोधी हो नेकपा? सङ्घीयताको मैले सुरुमै भनिहालेँ नि, नेकपा तपाईँको बोक्सी पनि हो झाँक्रे पनि हो. सबभन्दा ठुलो अहिले सङ्घीयताको विरोधी भनेकै नेकपा नै हो. उहाँहरू नै मैले सुरुमै भने उहाँहरू नै अहिले चाहिँ नि केन्द्रीय तहमा हुनुहुन्छ, केन्द्रीय सङ्घीय सरकारमा हुनुहुन्छ. उहाँहरू नै भन्नुहुन्छ, उहाँहरूले नि उठाएको कुरोहरू किन लागू गर्नुहुन्न त उहाँहरूले नि भने आएको कुरो हो नि. उहीँहरू हुनुहुन्छ नि, किन अधिकार सम्पन्न योसँग प्रदेश सरकारलाई बनाउनु दिनुहुन्न? दिनु पऱ्यो नि त अधिकार. तपाईँ लिख्ने अनि अधिकार गर्न नदिने, कर्मचारी नखटाइदिने, कर्मचारी नदिने. आज मन्त्रालयमा यतिसम्म दुर्भाग्य छ, सामाजिक विकास कल्याण मन्त्रालयमा तपाईँको चाहिँ नि कर्मचारी छैन. कर्मचारी बिना त्यहाँ चाहिँ बजेटहरू ल्याप्स भइरहेछन्, ऊ भइरहेछ. एक त हाम्रा जुन चाहिँ नि प्रदेश सरकारका मन्त्रीहरू छन् उनीहरूमा कामका अनुभव कम छ, त्यसमा तपाईँहरू चाहिँ कर्मचारीहरू अनुभवी कर्मचारीहरू दिनुहुन्न. जुन जुन मन्त्रालय छ, जुन जुन विभाग छ, त्यसमा अरू अहिलेसम्म सचिवहरूको पुगेका छैनन्. तर एउटा मन्त्रीले भनेकोमा कुरा यहाँलाई भन्दैछु, राजपा फोरम लगायतका मधेसवादी दलहरू नै मधेसको मुद्दा संशोधन नहोस् चाहन्छ र अर्को चुनावमा पनि मधेसकै मुद्दालाई लिएर चुनाव जित्न चाहन्छ भने आरोप छ. होइन, यो आरोप भने हेर्नुहोस् लगाइनै रहेछन् लाग्छन्, त्यसमा छैनन्. हामीहरू पनि चाहन्छौँ मधेसको मुद्दा चाँडोभन्दा चाँडो समाधान होस्, यसलाई चाहिँ संविधानमा सुनिश्चित गरियोस् र हामीहरू पनि मधेसको विकासमा पूर्ण रूपले चाहिँ नि यसमा चाहिँ नि लागौँ भनेर. त्यो जसले आरोप त हेर्नुहोस् जसलाई गर्नु छैन त्यो व्यक्तिले चाहिँ नि यस्तो आरोप लगाइरहन्छन्. अब मधेस आन्दोलन दुईवटा तपाईँहरू लोकतान्त्रिक मोर्चा बनाएर मधेस आन्दोलन गर्नुभयो. मधेस आन्दोलनको नेतृत्व राजपाले तत्कालीन सङ्घीय समाजवादी फोरमले गर्यो, तर उहाँहरू सरकारमा जानुभयो, यहाँहरू सरकारमा जानु भएन. कुरा यहीँनिर अलिकता कमजोर भयो मुद्दा जस्तो जनताको बुझाइ छ. होइन, तपाईँको यो कुरो कहाँ काट्छु भने चाहिँ नि मधेस आन्दोलनको नेतृत्व चाहिँ नि सङ्घीय समाजवादीले गर्यो भन्ने कुरोमा म सहमत छैन. किनभने चाहिँ नि त्यो चाहिँ नि मधेस आन्दोलनको नेतृत्व मधेसी जनताले नै गरेका थिए. पहिलो कुरो यो चाहिँ नि तपाईँको चाहिँ तपाईँ भन्नुहुन्छ पार्टीको कुनै पार्टीको ऊ थिएन, मधेसी जनताकै नेतृत्वमा आन्दोलन भा हो है. जहाँसम्म अब चाहिँ नि तपाईँले कुरा गर्नुभयो सङ्घीय समाजवादीको कुरो कि के सरकारमा उहाँहरू सरकारमा सहभागी हुनुहुन्छ, सरकारमा उहाँहरूको मुद्दा पनि माग पनि त्यही छ, तर आफै सरकारमा हुनुहुन्छ, यहाँहरू बाहिर हुनुहुन्छ सङ्घीय सरकारमा. उहाँहरूले चाहिँ अब चाहिँ जुन चाहिँ उहाँहरूलाई खुद अहिले अनुभव भइरह्यो चाहिँ संविधान दिवसकै कुरा गरौँ, खुद चाहिँ उहाँको नेता आदरणीय उपेन्द्र यादवजीले पनि अनुभव गर्नुभयो होला, न उहाँहरूलाई अहिले निल्न भइरहेछ न उकल्न भइरहेछ, त्यो स्थितिमा उहाँहरू हुनुहुन्छ. म र यो कुरोमा विश्वस्त छु, चाँडै नै दसैँभन्दा अगाडि नै यसको केही न केही निकास आउँछ भनेर चाहिँ उहाँहरूले अनुभव गरिसक्नुभएको छ. सरकारमा गएर हामीले कतिको फाइदा उठाएर मधेसी जनताहरूलाई कतिको हामीले चाहिँ नि इन्साफ दिन सकेछौँ, मधेसी जनतालाई कति चित्त बुझाउन सकेछौँ भनेर उहाँहरू चाहिँ नि हेरिसक्नुभएको छ. र म विश्वस्त छु दसैँभन्दा अगाडि चाहिँ नि सायद नयाँ सरकारबाट उहाँहरू हट्न सक्ने सम्भावना छ. अब हेर्नुहोस् न, अब त्यो त म नभनौँ, म त्यो अब ज्योतिष पनि होइन, तर मैले आफ्नो अनुभवको आधारमा यो कुरो तपाईँलाई सेयर गर्दैछु कि दसैँभन्दा अगाडि चाहिँ केही न केही नयाँ चाहिँ घटनाक्रम हुन्छ. राजेशजी, तर मधेसी नेताहरू जब पनि मन्त्री बन्छन् अथवा नीति निर्माण तहमा पुग्छ, उहाँहरू कामै गर्न सक्दैन भने इतिहास छ.
यहाँकै पार्टीका मन्त्री राजेन्द्र महतो पनि मन्त्री हुनुभएको थियो, स्वास्थ्य मन्त्री हुँदाखेरि मधेसमा कुन ठुलो अस्पताल बन्यो त्यति बेला? बनेन। जेपीजी मन्त्री हुनुभयो, तपाईँको विजय कुमार घस्दा पत्रक पत्रक मन्त्री हुनुभयो, भौतिक पूर्वाधार विकास मन्त्री हुँदा पनि मधेसवादी दलका नेता हुलाकी राजमार्गले गति लिन सकेन। त्यो कुरा त टिप्पणी गर्ने कुराहरू रहन्छ नि त, विश्लेषकहरूले त के भन्छ भने एउटा कुरो तपाईँको कुरो म यो कारणले काट्दैछु, तपाईँको यो कुरोमा चाहिँ श्री भारत केही होला, पाँचजना वा दुईजना त्यस्ता व्यक्ति होला, म छैन भने गर्न सक्दिनँ, तर सम्पूर्णलाई अगुवा खेलाएर कुरा गर्नु। तपाईँको चाहिँ नि सङ्घीय सरकारमा तपाईँको चाहिँ नि मधेसैबाट जितेर गएका पनि मन्त्रीहरू छन्, सङ्घीय सरकारमा मन्त्रीहरू नेकपाकै मन्त्रीहरू छन्, त उनीहरूले किन मधेसको विषयमा बोले? त्यहाँ तपाईँहरू किन औला उठाउनुहुन्न? तपाईँहरू चाहिँ नि अहिले त वास्तविक भन्नुपर्दा हेर्नु राजपा, मैले भने उहाँहरू त एउटा पार्टीको सिद्धान्त बोकेर ल जानुभयो उहाँहरू, तर तपाईँहरूलाई त गर्नुपर्ने हो नि त। सुन्नुहोस् न, त्यो चाहिँ नि अब चाहिँ नि हेर्नुहोस्, मैले भनिहालेँ केही व्यक्तिले गरेन होला, तर धेरैले गरेको पनि उदाहरण छ। अब त्यसमा चाहिँ नाम नलिउँ, तपाईँले यस्ता यस्ता व्यक्तिको नाम लिनुभयो जुन चाहिँ नि मधेसको चाहिँ नि खालो ओढेर अहिले चाहिँ नि अर्को ठुला पार्टीमा जानुभएका छन्। त्यस्ता व्यक्ति पनि छन् जसलाई चाहिँ नि हामीले म चाहिँ नि भन्नुपर्दा त्यसलाई मौकाप्रस्त व्यक्ति भन्छौँ। तपाईँ चाहिँ नि एउटा चाहिँ नि चौधरीको छोरो हुनुभयो, चौधरीको नाममा राजनीति गर्नुभयो, तर अहिले चाहिँ आफ्नो फाइदा हुँदा चाहिँ तपाईँ ठुलो पार्टीमा पस्नुभयो, र आज उहाँको के स्थिति छ, उहाँ आफूलाई कुन सम्मानित ठाउँमा राख्न सक्नुभएको छ, त्यो सबै तपाईँ हामी सबैले देखेका छौँ। त्यस्ता एक दुई व्यक्तिले गर्दाखेरि हो मधेसका नेताहरू बदनाम भएका छन्, त्यो कुरा म स्वीकार गर्दछु, र मधेसका नेताहरूमा पनि के कमी कमजोरी छ मैले बारम्बार भन्ने पनि गरेको छु, आफ्नो आफूभन्दा ठुलो केन्द्रीय नेताहरूलाई चाहिँ नि विनम्र अनुरोध पनि गरेको छु, कम्तीमा चाहिँ नि एउटा चाहिँ नि हामीहरू जुन छाप हामीहरू माथि लगाएको छौँ त्यसलाई चाहिँ नि हामीहरू चाहिँ अब चाहिँ नि धुने बेला आइसक्यो, पखालेर चाहिँ निट एन्ड क्लिन भएर चाहिँ कम्तीमा चाहिँ नि मधेसी जनतालाई चाहिँ नि खास गरी आभास दिलाउन सक्नु पऱ्यो, अनुभव गराउन सक्नु पऱ्यो कि हो कि म यो मधेसको माटीको छोरो हुँ भनेर। आदरणीय दर्शक महानुभावहरू, हामी जी नेपाल टेलिभिजनमा यो छलफल मधेस सम्वादको बहसमा हामी राष्ट्रिय जनता पार्टीका महासचिव राजेश मान सिंहसँग कुराकानी गर्दैछौँ, र हामी कार्यक्रमको अन्त अन्ततिर पनि आइसकेका छौँ। केही जिज्ञासाहरू म तथापि पनि उहाँसँग लिन चाहन्छु। अहिले रेशम चौधरीलाई छुटाउने विषयमा यहाँको पार्टीले चाहिँ जोडतोडले मुद्दा सदनदेखि सडकसम्म उठाइरहेको छ, तर पछिल्लो पल्ट कुराहरू के आइरहेको छ, त्यो कुरामा कतिको सत्यता छ यहाँहरूलाई? रेशम चौधरी चाँडै छुट्दैछन् र उनी पार्टी परिवर्तन गर्ने पनि सम्भावना रहेको छ, यसमा कतिको सत्यता हेर्नु? मैले सुरुमै भने यो कुरोमा चाहिँ अहिले चाहिँ जहाँसम्म मेरो व्यक्तिगत उसमा चाहिँ नि मैले बुझाएअनुसार त्यस्तो केही कुरो छैन, अहिले मात्र होइन हामीले राजपा नेपालले कम्युनिस्टको नेताहरूको भाषणको त्यो सङ्केत उनीहरूलाई चाहिँ सुन्नुहोस् न, उनीहरूलाई चाहिँ नि अब त सुन्नुहोस् न, उनीहरू त मैले सुरुमै तपाईँलाई भनिसकेँ नि, खालि उनीहरू भ्रमका खेती गर्न जानेका छन्, उनीहरू यसरी भ्रमित जनतालाई भ्रमित पारेर चाहिँ नि गर्ने काम गर्नु, जसले लाखौँ जनता मारेर आए उसलाई खुनमा भएर ऊ प्रधानमन्त्री हुन सक्ने, निर्दोष रेशम चौधरीलाई चाहिँ तपाईँलाई झुटो आरोप लगाएर तपाईँले चाहिँ नि जेलमा नेल लगाएर राख्ने, उनीहरूलाई आफै अब अनुभव भइरहेको छ गुरुको, तब उनीहरूले नयाँ नयाँ प्रोपोगन्डा ऊ गरेर मैले भर्खरैले दुई तिन दिन पहिले सुने प्रचण्डजीले भन्नुभएको छ कि मतलब चाहिँ रेशम चौधरी चाँडै नै रिहा हुनेवाला छ, त उहाँले त देख्नुभयो अब यो थेक्न सकिँदैन, त त्योभन्दा पहिले नि किन न म त्यसको क्रेडिट लिउँ भन्ने उसमा चाहिँ नि यसमा चाहिँ नि यो कम्युनिस्टहरू चाहिँ बहुत चतुर हुँदो रहेछन् के, बिग्रे बिगडा त आफका बन्नेवाला भयो भने चाहिँ पहिले नि म त्यसको चाहिँ नि श्रेय लिउँ भन्ने हिसाबले चाहिँ नि उहाँहरूले चाहिँ नि त्यसरी गर्नुहुने गर्नुहुँदो रहेछ, देखि पनि रहेका छौँ। त्यसर्थ यो चाहिँ नि रेशम चौधरीको विषयमा राजपा नेपालले सुरुदेखि नै जहिलेदेखि उहाँलाई चाहिँ नि ऊ गरेको छ, पक्रेर जेलमा राखिएको छ, त्यही बेलादेखि हामीले यसको विरोधमा आवाज उठाइरहेका छौँ, र म पनि विश्वस्त छु यो कुरामा चाहिँ मैले पनि सुनेको छु, हुनसक्छ दसैँ तिहारभन्दा पहिले उहाँलाई चाहिँ नि रिहा गरोस् भने। राजेशजी, अन्तमा यहाँको कर्मभूमि बिरगज पर्सा र अझ बिरगज महानगरपालिका यहाँ मेयरको चुनावमा पनि चुनाव लड्नुभयो, जनताले राम्रै यहाँलाई भोट दियो, अहिले स्थानीय बिरगज महानगरपालिकामा भइरहेको भ्रष्टाचारको विषयमा यहाँले
धेरै आवाज उठाइरहनु भएको छ, ज्ञापन पत्र बुझाउनेदेखि लिएर ऱ्याली समेत निकाल्नु भएको छ यहाँले पछिल्लो पटक, र पछिल्लो पटक यहाँहरू हजारीमल धर्मशाला जुन छ र त्यसको जुन विवाद छ जग्गा प्रकरणको विषयमा, त्यो सरकारी जग्गा कृत्य भयो भनेर पनि यहाँहरूले लाग्नु भएको छ, यो जग्गामा चाहिँ चलखेल भएकै हो, एकदम चलखल भएको हो। मेरो एउटै मान्यता छ, यो जति पनि हजारीमलको जति पनि सम्पत्ति छ, जो व्यक्तिलाई चाहिँ नि श्री तिनको सरकारले चाहिँ नि देश निकाला गरिसकेका थिए, त्यो हजारीमलको नाममा भएको सम्पूर्ण सम्पत्ति चाहिँ नि नेपाल सरकार र वीरगन्जमा छ भने वीरगन्ज नगर क्षेत्रमा चाहिँ वीरगन्ज महानगरपालिकाको हुनुपर्छ भन्ने मेरो मान्यता छ र मेरो जोड पनि छ र म गराउँछु पनि कि मतलब चाहिँ नि वीरगन्ज महानगरपालिकाको त्यो सम्पत्ति हो, चाहे हजारीमलको धर्मशाला होस्, चाहे हजारीमलको बगैँचा होस्, चाहे मुरलीको हजारीमलको नाममा रहेको जमिन होस्, यो सम्पूर्ण जमिनहरू चाहिँ नि हजारीमलको कुनै चाहिँ नि नातिहरूको छोराहरूको होइन, यो चाहिँ नि वीरगन्ज महानगरपालिकाको सम्पत्ति हो र यसलाई बचाउन चाहिँ सम्पूर्ण नगरवासी हामीहरू एक भएर आउनुपर्छ भन्ने मेरो चाहिँ नि धारणा। नेपाली काङ्ग्रेस, नेकपा, फोरम, राजपा सबै मिलेर यहाँहरूले सिडिओमा एउटा डेलिगेसन दिनुभयो, मुद्दा हाल्ने कुराहरू भयो, पछि बिस्तारै बिस्तारै कुरा सेलायो, उहाँहरू ब्याक भयो, फेरि तपाईँ आफै लागिरहनु भएको छ। होइन होइन, एउटा कुरो, अब उहाँहरू किन ब्याक हुनुभयो यो कुरो त उहाँहरूलाई नि थाहा होला, तपाईँले उहाँहरूसँग सोध्यो भने थाहा अति उत्तम हुन्छ। तर जहाँसम्म छ, राजपा नेपाल पर्साले चाहिँ यो कुरो उठाएको छ, जुन कुरो उठाएको छ त्यसको लागि निचोडमा चाहिँ पुगाउँछ पनि, तपाईँलाई म जानकारी गराइदिउँ, माथिबाट चाहिँ केन्द्रबाट सार्वजनिक जन जग्गा छानबिन आयोगबाट चाहिँ नि यो जिल्ला प्रशासनमा 3/19 पत्र आइसकेको छ कि सम्पूर्ण हजारीमलको धर्मशालाको फाइल चाहिँ नि पठाउनु भनेर, तर यो जिल्ला प्रशासन कार्यालयले किन नपठाएको आजसम्म यो कुरो बुझ्न अलिकति रहस्यको विषय छ। त्यसर्थ यसमा चाहिँ हामीहरू चाँडै नै फेरि चाहिँ नि जनतालाई आगाह गराउँछौँ, नेपाल सरकारलाई आगाह गराउँछौँ, प्रदेश सरकारलाई आगाह गराउँछौँ कि यो सम्पत्ति चाहिँ नि नेपाल सरकारको वीरगन्ज महानगरपालिकाको हो भनेर चाहिँ नि यो चाहिँ नि तुरुन्त यसमा चाहिँ नि निष्पक्ष छानबिन गरिकन वीरगन्ज महानगरपालिकाको सम्पत्ति हुनुपर्छ भन्ने। हस् त राजेशजी, यहाँ धेरै व्यस्त हुनुहुन्छ, तैपनि हामीसँग समय दिनुभयो, कुराकानी गरिदिनुभयो। अन्तमा जाँदा जाँदै यो हाम्रो जी नेपाल टेलिभिजन हेरिरहनुभएको हाम्रो तमाम दर्शकहरूलाई यहाँ पार्टीको तर्फबाट र यहाँ राजेश मान सिंहको तर्फबाट छोटो मिठो रूपमा केही तपाईँ भन्न चाहनुहुन्छ? म यही भन्न चाहन्छु, खास गरी आदिवासी, जनजाति, मधेसी, दलित, मुस्लिम यी सब हाम्रा दाजुभाइहरूलाई म यही कुरो भन्न चाहन्छु, कम्तीमा हामीले चाहिँ नि आफ्नो मनोबल उच्च राखेर, कम्तीमा हाम्रो सन्ततिको लागि भए पनि हामीले चाहिँ नि आफ्नो एउटा चाहिँ नि आफ्नो हक अधिकार सुनिश्चित गर्नको लागि चाहिँ नि हामीहरू सबैजना एक ढिक्का भएर लड्नुपर्ने बेला आएको छ। र अन्तमा पुनः एकचोटि विजयादशमीको शुभकामना सम्पूर्णमा दिँदै दिन चाहन्छु, यही कुरा म राख्न चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद हाम्रो आदरणीय दर्शक महानुभावहरूलाई पनि, अहिलेसम्म हामीलाई यो छलफल, यो मधेस संवाद बहसमा हामीसँग बनिदिनु भयो, हामीलाई सुनिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रम उत्पादन गर्नको लागि सहयोग गर्नुहुने हाम्रो सन्तोषजी लगायत सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो मधेस संवादबाट म मनोज पटेल बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन। नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै।